यो विगत 3 वर्षदेखि हामीले बिलेट उत्पादन गर्दै आइरहेका छौँ। अरू केही उद्योगी त त्योभन्दा पहिले आएको छ। यो बिलेट उत्पादन गर्ने प्रक्रिया र बिलेट पछिको डन्डी बनाउने प्रक्रिया छुट्टा छुट्टै प्रक्रिया हो। मैले पनि डन्डी बनाउन चाहे भने त्यो पहिला बिलेटै बनाउनु पर्ने हो। स्टिल बिलेट बनाएपछि डन्डी बनाउने हो। र स्टिल बिलेट बनाएर डन्डी बनाउँदाखेरि भ्यालु एडिसनको आधारमा संसारभरि कस्तो हुन्छ भने भ्यालु एडिसनको आधारमा त्यसलाई चाहिँ प्रोटेक्सन दिइन्छ। प्रोटेक्सन हरेक तहमा हुन्छ। जस्तो स्टिलको फलामको धाउबाट स्पन्ज आइरन बनायो, स्पन्ज आइरनबाट बिलेट बनायो, बिलेटबाट डन्डी बनायो, डन्डीबाट तार बनायो, तारबाट जाली बनायो है। यो सबै प्रोसेस सबैले आफ्नो आफ्नो उद्योग लगाउने हो। तर कुन तहमा कहाँ भ्यालु एडिसन भयो त, कुन तहमा कहाँबाट भ्यालु एडिसन भयो भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट छ। आजको दिनमा चाहिँ हजुरलाई भ्यालु एडिसन सबैले गरे होलान् है। सबैभन्दा ठुलो भ्यालु एडिसन चाहिँ स्पन्ज आइरनबाट बिलेट बनाउँदाखेरि हुन्छ। त्यहाँ चाहिँ 50% भन्दा बढी ठुलो भ्यालु एडिसन हुन्छ। त्यो बिलेट बनिसकेपछि डन्डी बनाउँदा 10% को भ्यालु एडिसन हुन्छ। आज 10% को भ्यालु एडिसन हुने उद्योगलाई चाहिँ 25% को प्रोटेक्सन दिएको छ भन्सारमा। भन्न खोजेको बिलेटमा आज पनि 5% भन्सार छ, डन्डीमा 30% भन्सार छ। आयात भन्सार भनेको उहाँलाई 25% को प्रोटेक्सन दिएको छ। वेयरएज स्पन्ज आइरनबाट बिलेट बनाउनेमा भ्यालु एडिसन चाहिँ 50% गरेको छ। उसले त्यत्रो ठुलो भ्यालु एडिसन गरेको छ। तर उसलाई चाहिँ 5% को भ्यालु एडिसन बल्ल आएर अहिले दियो। त्योभन्दा अगाडि 0 थियो। हामीलाई पनि 5% लाग्थ्यो, उनीलाई पनि 5% लाग्थ्यो भने त्यस्तो उद्योगमा त्यहाँ चाहिँ तपाईँले कहाँबाट उद्योगी वातावरण हुन्छ? यो कति जायज हो? यही कुरा तपाईँले बङ्गलादेशमा गएर हेर्नुभयो, पाकिस्तानमा हेर्नुभयो, चाइनामा हेर्नुभयो, इन्डियामा हेर्नुभयो भने म तपाईँलाई सबै ठाउँको कागज दिन तयार छु। ठ्याक्कै उल्टो छ। बिलेट बनाउनेलाई 25% को प्रोटेक्सन दिएको छ भनेको स्पन्ज आइरनमा 0 छ भने बिलेटमा 25% गरेको छ। बिलेट पछि डन्डीमा 5% दिएको छ, किनभने त्यहाँ त भ्यालु एडिसनै छैन। तिमीले जति भ्यालु एडिसन गर्छौ त्यसको आधा नै दिने हो। जस्तो मैले भन्नु खोजेँ कसैले 10% कुनै चिज आलु ल्याउँछ, आलु काटेर चाना बनाउँछ भने त्यो चाना पनि भ्यालु एडिसन भयो। तर कति भ्यालु एडिसन गरिस् तैँले? 5% गरिस् भने तँलाई अब आलु र आलुको आयातमा र त्यसको चानाको आयातमा म चाहिँ तँलाई 2.5% को दिउँला। हुने भ्यालु एडिसनको आधाभन्दा बढी कुनै पनि कन्ट्रीले दिँदैन। भन्न खोजेको यदि इफ यु आर एडिङ 50% इन भ्यालु एडिसन बल्ल त अरू चिज घरमा भ्यालु एडिसन चाहिँ 30% चाहिने उहाँहरूलाई चाहिँ है। यो रोलिङ मिलवालाहरूलाई रोलिङ मेरो पनि छ। मैले पनि 20औं वर्षदेखि रोलिङ पनि चलाइरहेको छु, स्टिलै चलाइरहेको छु। त्यो भ्यालु एडिसनको अनुसार चाहिँ दिनुपर्ने संसारभरिको मान्यता हुन्छ। किनभने मैले अघि नै भने हरेक उद्योगको एउटा तहमा सबैले आफ्नो उत्पादन गरेको हुन्छ है। अब धागो कपास बनाउनेले कपासबाट चाहिँ धागो बनाउला, कपासे पनि पोलिस्टर कपास चाहिँ यो पिटिएमइजीबाट कपास बनाउने उद्योग हुन्छ। त्यो कपासबाट धागो बन्छ, धागोबाट कपडा बन्छ, कपडाबाट गार्मेन्ट बन्छ है। त्यसकारण चाहिँ कहाँनिर सबभन्दा ठुलो भ्यालु एडिसन गर्छ उसले सबभन्दा ठुलो प्रोटेक्सन पाउनुपर्ने हुन्छ। त्यो कुरा चाहिँ उहाँहरूले लटरपटर कुरा गरेर भन्नुभएको छ है। मैले नै डन्डी उद्योग लगाएँ भने डन्डी उद्योगमा मलाई यदि 100 जना मान्छे चाहिन्छ भने यो बिलेटको लागि 200 जना चाहिन्छ भने फेरि त्योभन्दा अगाडि स्पन्ज आइरन पनि बनाउनलाई मैले आफै यहीँ बनाएँ, फलामे धाउबाट चाहिँ बनाउन लगाएँ भने हाम्रो अहिले धवाडी खानीले गर्न लागेको छ। त्यसमा फेरि अर्को इम्प्लोइमेन्ट भन्छ। उहाँहरूले के भन्नुहुन्छ भने इम्प्लोइमेन्ट यो त पछाडिको त खत्तम हुने भयो नि भने ल लेट्स पुरानो इन्डस्ट्रीले कम्पिट गर्न सकेन बिलेट डन्डीले है। तर मैले त बिलेट बनाउने उद्योग लगाएको छु। अब नयाँ डन्डी बनाउने उद्योग त यहीँ लाग्नै पर्यो, मैले नै लगाउनु पर्यो, कसैले लगाउनु पर्यो। जस्तो सिमेन्टमा क्लिङ्कर उत्पादन गर्ने एउटा तहको भयो है। क्लिङ्कर उत्पादन चुनढुङ्गा खनेर ल्याएर माइनिङ गर्ने एउटा पार्ट हुन्छ। त्यसपछिको पार्ट हुन्छ क्लिङ्कर बनाउने। क्लिङ्कर बनाइसकेपछि फेरि सिमेन्ट ग्राइन्डिङ गर्ने अर्को उत्पादन हुन्छ। फेरि सिमेन्टबाट फेरि तपाईँको अर्को उत्पादन के हुन्छ? रेडिमिक्स कङ्क्रिट हुन्छ, कङ्क्रिटको ब्लक हुन्छ है, टाइल हुन्छ, विभिन्न किसिमका कङ्क्रिट प्रडक्टहरू हुन्छन्। त्यो हरेक तहमा भ्यालु एडिसन भइरहेकै छ। उहाँहरूले यति ठुलो हाम्रो चाहिँ अब यो छ यो एउटा बुझेका मान्छेहरूले चाहिँ यो किन बुझ पचाउनु भयो म त अचम्मै लाग्यो है। अहिले नेपालमा 12 लाख टनको चाहिँ बिलेटको डन्डीको लागि 12 लाख टनको डिमान्ड छ। 14 लाख टनको बिलेट उत्पादन क्षमता छ। तर हामी त 3 वर्षदेखि लड्दैथ्यौँ। यो बिलेट पनि एउटै दर, स्पन्ज पनि एउटै दर भएपछि त्यो स्पन्ज मगाएर यहाँ बनाएर त प्रोटेक्सन त छैन। तपाईँ त बनाउनै सक्नुहुन्न है। किनभने त्यसमा त हामीले आजको दिनमा यदि बिलेटको उत्पादन मलाई लाग्छ अहिले 30% क्यापेसिटीमा चल्यो होला। मेरै भट्टी पनि मसँग चाहिँ 90 टनको भट्टी छ भनेको मेरो 3 लाख टनको एक ठाउँमा क्यापेसिटी छ, एक ठाउँमा 1 लाख टनको क्यापेसिटी छ। कुल मैले जम्मा अहिले त्यो 4 लाख टन मध्ये मुस्किलले 1 लाख टन निकालिरह होला। किन
भन्दा जब स्क्रैप पाइन्छ, जब स्पन्ज एकदमै सस्तो हुन्छ त्यो बेलामा चलाउँछु, होइन भने बिलेटै मगाएर चलाउँछु। अब आफूले बनाएको बिलेट महँगो भएपछि है जुत्ताको तलुवा र जुत्ताको माथिको क्याप चाहिँ हामीले चाहिँ भन्सारै त्यसको चाहिँ बराबर जुत्ता तयारी जुत्ताले पनि सेम भएपछि तपाईँले चाइनाको उद्योगसँग कम्पेयर गर्न सक्नुहुन्छ। उल्टो प्रोटेक्सन दिनुपर्ने ठाउँमा हामीले त प्रोटेक्सन केही पनि मागेको छौँ। हामीले त खालि केही मागेका छौँ भने जति मैले भ्यालुएसन गर्छु त्यसको आधा मात्रै त दिएँ भनेका छौँ है। र त्यो क्यापासिटी अहिले नै पूर्ण छ। तपाईँलाई मैले लिस्ट पनि दिन्छु। 14,06,000 टनको हाम्रो चाहिँ आजको दिनमा इन्स्टल क्यापेसिटी छ र बिकज अफ दिस रिजन वी आर एबल टु रन अन द 25% क्यापासिटी भनेको 3.5 लाख टन मात्रै प्रोडक्सन गर्छ। कुन बेलामा प्रोडक्सन गर्छ भने जुन बेलामा स्क्रैप पाइयो है। अब के भयो, अहिले आएर हामी एकदमै आम्रणसँगै गर्नुपर्ने स्थितिमा किन आयौँ भने हुन्छ नि भट्टीहरू त बढ्दै गए। त्यसपछि त अब नेपालमा विद्युतको पनि सप्लाई हाई, भट्टी बढ्दै गइसकेपछि त्यो स्क्रैप पहिला 40-50% स्क्रैप पाइन्थ्यो भने अब त्यो स्क्रैप त त्यति नै निस्किने हो। त्यो त हाम्रो त रिसोर्सेस होइन नि, त्यो त जम्मा भएर निस्किने स्क्रैप त। अब त्यो स्क्रैप 10-15% मात्रै पाइयो है। त्यसपछि आयो अब 90% 80% हामीले स्पन्ज ल्याएर चलाउनु पर्ने स्थिति आयो। 90% चलाउन पोसाउँदैन भनेपछि त्यो 10-20% जति स्क्रैप छ त्यसैको बनाइरहेछौँ, बसिरहेछौँ। भएको चाहिँ फ्याक्ट त्यो हो। यसबाहेक अर्को उहाँहरूले एकदम फट्टी कुरा के गर्नुभयो भने बिलेटबाट बनाएको, यहाँ हाम्रो आन्तरिक बिलेटबाट बनाएको सामान चाहिँ पत्रु मिसाएर बनाउँछन् है। त्यसको गुणस्तर खराब हुन्छ। हामीले आयातित ल्याउँछौँ, प्राइम बिलेट ल्याउँछौँ, केल बिलेट ल्याउँछौँ, कुनै के भन्नुहुन्छ उहाँहरूले है। त्यो बिलेट चाहिँ अत्यन्त राम्रो हुन्छ त्यसबाट बनाएको र यसको डन्डी त फरक हुन्छ नि। 500D अहिले हामीले केले बनाइरहेको छ त। मेरो लक्ष्मी स्टिलमा पनि 500D छ। सबभन्दा ठुलो 500D बिक्ने राइनो 500D भन्ने छ। उसले केले बनाइरहेछ त। मैले लक्ष्मी स्टिलमा केले बनाइरहेको छु, मेरो सर्वोत्तम स्टिलमा केले बनाइरहेको छु त डन्डी बनाउने। त्यस कारण चाहिँ सर्वोत्तम स्टिल त अहिले डन्डी सुरु नै भएको छैन। डन्डी त मैले 500Dबाटै सुरु गर्छु। एउटा कुरा हजुरले के भन्छु भने जुन प्रक्रियाबाट हामीले स्पन्ज आइरन ल्याएर यो पत्रु मिसाएर हामीले बनाउँछौँ सेम प्रक्रियाबाट त्यहाँ टाटाले बनाउने हो एउटा। दोस्रो पत्रु भनेको 95 देखि 100% स्टिल हो। त्यसमा 4-5% चाहिँ अरू भनौँ खिया लागेको होला, त्यसको अक्सिडेसन भएको होला, के होला। त्यो 1700 डिग्रीमा पगाल्दाखेरि त्यसमा कुनै फालाममा एल्युमिनियम टाँसिया छ, प्लास्टिक टाँसिया छ भने त्यो 200 डिग्री 300 डिग्री 500 डिग्री त्यो 1000 डिग्री 1700 डिग्री आएपछि तपाईँको एल्युमिनियम सबै भेपोराइज भएर बाहिर जान्छ है। त्यसबाट निकालेर बन्नु हामीले जम्मा गर्छौँ नि धुलो। हाम्रो एउटा डस्ट कलेक्टर हुन्छ। हजुरलाई म एउटा कुरा भन्छु, त्यो डस्ट पनि 20 रुपियाँ किलो बिक्छ। किनभने त्यसमा जिङ्क र एल्युमिना हुन्छ। त्यसलाई छुट्याएर फेरि जिङ्क निकाल्छ। त्यो भनेको बोइल भएर त्यो भेपोराइज भएर त्यो चाहिँ धुवाँको माध्यमबाट गएर डस्ट कलेक्टरमा गएर बस्छ भनेको मतलब कति प्युरिटी हुन्छ। दोस्रो तपाईँले आफूले ल्याएको बिलेट त जे छ त्यही होला, त्यसलाई रातो पारेर तन्काउने मात्रै हो। तपाईँले आफूले बनाएको बिलेटमा त तपाईँले के हाल्नुपर्ने, त्यसमा म्याग्निज हाल्नुपर्ने कि त्यसलाई फर्दर रिफाइनिङ गर्नुपर्ने कि फर्दर हाई टेम्परेचर दिनुपर्ने कि सबै किसिमको प्रक्रिया हुन्छ। त्यही प्रक्रियाबाट टाटाबाट आउने बिलेट ठिक, त्यही प्रक्रियाबाट टाटा स्पन्जको आएको बनेको बिलेट बेठिक। कस्तो खालको हास्यास्पद कुरा गर्नुभएको छ उहाँहरूले। कस्तो खालको मतलब जनतालाई चाहिँ भ्रमित गर्ने कुरा गर्नुभएको छ। र 3 वर्षदेखि यो कुरा चाहिँ चलिरहेको छ। यहाँ अरू उद्योग पनि छन् जसले चाहिँ बिलेटपछि टिएमटी पनि सँगसँगै बनाइरहेछन् है। जस्तो जगदम्बा स्टिलले बिलेट पनि आफै बनाउने 2 मिनट। म त अहिलेसम्म त मेरो त डन्डी मात्रै के अरे बिलेट मात्रै बनाइरहेको छु। म पनि टिएमटी बनाउँछु है। तर मेरो टिएमटी बने पनि 3 लाख टनबाट 2 लाख टन त डन्डी बिलेटै बेच्ने, 1 लाख टन टिएमटी बेच्ने भन्ने योजना छ। हिजो क्लिङ्करमा मैले क्लिङ्कर उद्योग लगाएँ सर्वोत्तम सिमेन्ट भन्ने। 4 वर्षसम्म हामीले क्लिङ्कर मात्रै राख्यौँ। त्यसपछि बल्ल सानो ग्राइन्डिङ युनिट राख्यौँ। त्यसपछि अर्को ग्राइन्डिङ अहिले आएर बल्ल हामी स्पिड ल्यायौँ। किनभने क्लिङ्करै पहिला सब्स्टिट्युट त्यो आफैमा अर्को इन्डस्ट्री हो। त्यसलाई नै स्टेबलाइज गर्न बहुत कोसिस गर्नुपर्ने हुन्छ। तपाईँले अहिले मैले यो बिलेट पनि मै बनाउँछु, डन्डी पनि मै बनाउँछु, तार पनि मै बनाउँछु, यो पनि बनाउँछु, त्यसपछि पनि बनाउँछु भनेर है। सिमेन्ट पनि मै के अरे क्लिङ्कर पनि मै बनाउँछु, अनि सिमेन्ट पनि बनाउँछु, रेडिमिक्स कङ्क्रिट पनि बनाउँछु, अनि म यो हाम्रो त्यसपछिको उत्पादन ब्लक पनि मै बनाउँछु, टाइल पनि मै बनाउँछु, इँटा पनि म कङ्क्रिट ब्रिक पनि मै बनाउँछु है, एएसी ब्रिक पनि मै बनाउँछु भन्न थाल्यो भने त्यो पार लाग्न सकिँदैन, धेरै अप्ठ्यारो हुन्छ। त्यही भएर हामीले जहिले पनि के भने पहिला सबभन्दा ब्याक कहाँ जाने। अहिले पनि हामीले अब गर्नुपर्ने के छ भने इनकेस हामीले यो निर्णय गर्न सकेनौँ भने हाम्रो भोलि धौवाडीबाट निक्लेको फलाम है कौडीको भाउमा अस्ति किन हाम्रो ओरिएन्ट म्याग्नेसाइट फेल भयो। ढुङ्गो निकाल्यो, खालि ढुङ्गो पठाउने भनेपछि नपोसाउँछ। त्यही प्रोसेस गरेको भए अहिले हामी त्यही म्याग्नेसाइट ब्रिक
तपाईँ विश्वास गर्नुहुन्न होला, 5 रुपियाँ किलोको त्यो ढुङ्गा बिक्थ्यो है। अहिले हामी त्यही म्यानुफ्याक्चरिङ 500 रुपियाँ किलोमा किन्दैछौँ। हाम्रो के भन्छ, हाम्रो सिमेन्ट फ्याक्ट्रीको लागि सबैलाई चाहिन्छ। त्यो हरेक वर्ष फेरि फेर्नुपर्छ, 2 चोटि फेर्नुपर्छ। टनौँ सयौँ ट्रक चाहिन्छ। फेरि यस्तो होइन 1-2 ट्रक चाहिन्छ, प्रत्येक इन्डस्ट्रीको लागि ठुलो क्वान्टिटीमा चाहिन्छ है। त्यो किन नगरेको होला? त्यही चिज हामीले आज चाहिँ भोलि गर्न सकेन भने यो हाम्रो चाहिँ आइरन ओरलाई कहाँ पठाउने भन्दाखेरि इन्डियाको उता पठाउने, सस्तो मूल्यमा पठाउने, उसले जे भन्छ त्यही बनाउने। अनि हाम्रो बिजुलीलाई चाहिँ इन्डियालाई 2 रुपियाँमा बेच्ने, हामी यहाँ चाहिँ अर्को 400-500 मेगावाट कन्ज्युम गर्नेतिर नलागेर। त्यस कारण चाहिँ यो अत्यन्त, यो त कस्तो भने अत्यन्त डिफेन्ड गर्न सजिलो विषय थियो, बुझाउन सजिलो विषय थियो। र उहाँहरूले अर्थ मन्त्रालयको हरेक प्रतिनिधि, चाहे त्यो राजस्व परामर्श समिति होस् भने हरेकले यसलाई पोजिटिभ लिनुभएको थियो है। तर उहाँहरू गएर ठ्याक्कै एउटा चाहिँ हाम्रो युनाइटेड नेसनमा भिटो हाले जस्तो उहाँहरूको भिटो चल्थ्यो, हाम्रो त भिटो चल्दैन। यो गलत यसरी हामीले व्याख्या गरेका छौँ। कुनै पनि पोलिसी आउँदाखेरि मेजोरिटी अफ इन्डस्ट्रिजहरूको हित र हकमा हुनुपर्छ। मेजोरिटी अफ इन्डस्ट्रीको हित र हक नभइकन मेजोरिटी अफ इन्डस्ट्रीहरूको बर्बादै हुने, विस्थापितै हुने कुनै पनि पोलिसी आउनुहुन्न भन्ने हाम्रो मान्यता। किनभने कुनै पनि इन्डस्ट्री भनेको लगानी हामी प्राइभेट सेक्टरको मात्र नभइकन म्याक्रो इकोनोमिक सेन्समा गर्ने हो भनेको देशको लगानी हो। त्यो देशको लगानीमा ब्याङ्कको लगानी, ब्याङ्कमा हाम्रो जनताले लगानी गरिरहेको हुन्छ। यो सानो उद्योग होइन। यो 24वटा उद्योगको लगानीको हिसाब गर्ने हो भने करिब 100 अरब रुपियाँको इन्भेस्टमेन्ट भएको इन्डस्ट्री हो। यो इन्डस्ट्री डुबेको अवस्थामा के हुन्छ मैले भनिराख्नुपर्ने अवस्था छैन। जुन अहिले प्रतिस्थापन बजेट अन्तर्गत आएकोबाट डुब्ने अवस्थामा छ। किनभनेदेखि डिफ्रेन्सेस धेरै भयो। पत्रो र स्पन्ज आइरन पगालेर बनाउनेहरूले हिजोको दिनमा पनि प्रति केजी 2-3 रुपियाँको एडभान्टेज उठाइराख्नु भएको थियो। यहाँ बजारमा पत्रुबाट बनेको भनेर कुनै डिस्टिङ्ग्विस गरिराखेको छैन। त्यो अवस्था हुँदा हुँदै पनि उहाँहरूको इन्फ्लुएन्समा नै भन्छु म, यो जुन जुन प्रतिस्थापन बजेट अन्तर्गत हामीलाई चाहिँ 4.75% ड्युटी र 2 रुपियाँ 65 पैसाको अन्तरशुल्क लगाउने जुन आयो, त्यसबाट हामी उहाँहरू 6 जनासँग कम्पिटिसन गर्न सक्ने अवस्था नै हुँदैन। किन हुँदैन भने अब आएर उहाँहरू 8 देखि 10 रुपियाँ सस्तो हुन्छ, 8 देखि 10 रुपियाँ हामी महँगो पारिकन हामीले माल बेच्न सक्दैन, जुन 1 रुपियाँ 50 पैसाको मार्जिनमा काम हुन्छ। अब यस्तो अवस्था आउने पोलिसी कसरी आयो भन्ने ठुलो, यसले कहाँ देशमा हिट गर्छ भन्ने पनि कुरा हामीले सोच्नुपर्छ। यो ब्याकवर्ड इन्टिग्रेसन भन्छ के देशले यत्रो ठुलो राजस्वलाई सेक्रिफाइस गरी ब्याकवर्ड इन्टिग्रेसन ल्याउने हो त? यो ब्याकवर्ड इन्टिग्रेसनले देशलाई कति कन्ट्रिब्युट गर्छ, अर्थतन्त्रलाई कति कन्ट्रिब्युट गर्छ, राजस्वलाई कति कन्ट्रिब्युट गर्छ र हाल भइराखेको नेपालको इन्भेस्टमेन्टलाई के ब्याकफायर गर्छ भन्ने पनि हेर्नुपर्ने त्यतिकै छ जस्तो लाग्छ। अब राजस्व कन्ट्रिब्युसनको कुरा गर्ने हो भने धेरै रकम राजस्व गुमाउँछ भन्छु। नेपालमा लगभग आजको अवस्थामा करिब 4 लाख मेट्रिक टन स्पन्ज आइरन मगाउँछ, करिब 10 लाख मेट्रिक टन बिलेट मगाउँछ। दुबईले 5% भन्सार तिरिराखेका थियौँ, हामी 4.75, उहाँले 5, र विगतका दिनमा 1 रुपियाँ 50 पैसा प्रति केजी तयारी मालमा हामीले एक्साइज तिरिराखेका छौँ। अब नयाँ जुन प्रतिस्थापन बजेटले के भन्यो भने स्पन्ज आइरन मगाउनेले 0 ड्युटी तिर्न परेन। उहाँ अब सोर्समा नै अब उहाँले मगाउनेमा एक्साइज पनि नलाग्ने भयो। भएपछि करिब 5.5 to 6 रुपियाँ उहाँहरूकोले ड्युटी तिर्न नपर्ने भयो। अब सरकारले नै सोचे जस्तै हामी विस्थापित भयो भने 100% माल त उहाँले ल्याउने भयो, 14 लाख मेट्रिक टन होइन। 14 लाख मेट्रिक टन उहाँले ल्याउनेमा 0 भन्सार 0 एक्साइज भएपछि ड्युटी त 1 पैसा आएन। 14 लाख मेट्रिक टनमा 5.5 रुपियाँ पर केजीले हिसाब गर्नुहोस्, तपाईँको क्यालकुलेटरमा भ्याउँदैन। यति राजस्व गुमायो, राजस्वको हकबाट पनि राम्रो भएन। अर्को के भन्छ, यो इम्प्लोइमेन्ट बढाउँछ। हामी भन्छौँ इम्प्लोइमेन्टमा केही इफेक्ट गर्दैन, किनभने रोलिङ मिलमा इम्प्लोइमेन्ट नेपालकै छ, भइराखेकै छ, रोलिङ मिल छ।
बढाउने इम्प्लोइमेन्ट केमा त यो मेल्टिङमा हो। मेल्टिङमा तपाईँको मुस्किलले 1-2% नेपाली छ भने थाहा छैन, बाँकी बाहिरकै लेबर छ, किनभने हाम्रो ट्रेनै भएको छैन। यो मोस्ट हजार्डस, मोस्ट डिफिकल्ट, मोस्ट टेक्निकल जब हो। यसको हाम्रो लेबर तयार भएको छैन, विदेशबाट आउँछ, लेबरमा पनि ठिकै भएन, होइन? यो भयो। अब ब्याकवर्ड इन्टिग्रेसनको कुरा गर्ने हो भनेदेखि 30% अहिले आपूर्ति गरिराखेकोलाई ब्याकवर्ड इन्टिग्रेसन बढावा दिएर 70% आपूर्ति गर्नेलाई विस्थापित गर्ने हो भनेदेखि के हुन्छ त भोलि? 30% पुर्याउन सक्दैन। अर्थशास्त्रले के भन्छ? When demand is much higher than the supply, price goes up. कसैले रोक्न सक्छ? Undue advantage, profit, monopoly को सृजना भइकन ग्राहक कन्ज्युमरले के पनि फाइदा गर्दैन। जसले गर्छ उनले सर्ट स्प्यान अफ टाइममा अनड्यू एडभान्टेज लिएर अनड्यू प्रफिट, एबनर्मल प्रफिट कमाउने एउटा बाटोको सृजना हुन्छ यसले। डेफिनेटली यो मेरो भनाइ भन्दा पनि तपाईँ आफै पनि आर्थिक पत्रकार हुनुहुन्छ, आर्थिक जगतका मान्छेहरूसँग सोध्नुहोस्, यो अवस्था आउने पक्कै छ। सबभन्दा पहिला आपूर्तिको कुरा गर्ने हो भने आपूर्ति यसले अहिले तुरुन्तै गर्न सक्दैन। यो 100% आपूर्ति गर्ने हो भने अर्को 3-4 वर्ष लाग्छ। मैले अघि निवेदन गरेँ 30% आपूर्ति गर्न सक्छ अहिले भएको क्यापेसिटीबाट। तर अहिले 24वटालाई विस्थापन गरी उहाँहरूले क्याप्चर गर्यो भने सर्टेन मोनोपोली गरेर अनड्यू एडभान्टेज चाहिँ उठाउँछ, तर आपूर्ति हुँदैन। देशको जनताले फाइदा लिन सक्दैन, कन्ज्युमरले फाइदा लिन सक्दैन। रेभिन्यूको हिसाब गर्ने हो भने मैले अघि नै भने गभर्मेन्टलाई रेभिन्यू जिरो हुन्छ। त्यो रेभिन्यूको सट्टा गभर्मेन्टले के आउँछ भनेको छ भने इलेक्ट्रिसिटी। ल ठिक छ, इलेक्ट्रिसिटी उहाँहरूले 2-3-4 रुपियाँ बढी खपत गर्छ, तर 24 उद्योगले गर्ने उद्योग खपत घट्ने र 6 उद्योगले विद्युत खपत बढ्ने भएपछि आजको जुन कन्जम्सन छ त्यसको 1/3 मात्र हुन जान्छ भन्छु म। किनभने हामीले गर्ने त 2 रुपियाँको हिसाबले हामीले गर्ने 24 उद्योगले खपत गर्ने त जिरो हो हामी विस्थापित भएपछि। 6वटाले 3 टाइम्स गर्यो भनेदेखि 6 या 18 भयो। स्टिल 8 उद्योगले कन्ज्युम गर्ने बराबरको त विद्युत खपत त कम हुने भयो नि। ल भन्नुहोस् तपाईँ, होइन? यो भयो आर्थिक पक्ष। इम्प्लोइमेन्टको पक्ष मैले अघि नै भने रोलिङमा हाम्रो इम्प्लोइमेन्ट छँदै छ, सबै छ। रोलिङमा बढाउने होइन, बढ्ने के त मेल्टिङमा, होइन? मेल्टिङ अहिले 30% को 100% हुने कहिले हुने? ओभरनाइट हुने चिज होइन। एउटा मेल्टिङ हाल्न कमसेकम तपाईँले 1.5 देखि 2 वर्ष चाहिन्छ। प्लानिङ गर्नु पर्यो, फिजिबिलिटी गर्नु पर्यो, EIA गर्नु पर्यो, अर्डर गर्नु पर्यो, फिटिङ गर्नु पर्यो, बिजुली ल्याउनु पर्यो। यो चान्चु स्मल इन्डस्ट्री, यो हाउस होल्ड इन्डस्ट्री होइन, यो बिग इन्डस्ट्री हो। यो किसिमको बचपन्ना कुरा गरेर देशको अर्थतन्त्रलाई नै यो हल्लिने काम भइरहेछ। सर्टेन स्ट्रङ लबी भन्छु, यो लबीको आधारमा यसो गर्न सक्छ। किन निर्णय फिर्ता गर्नु पर्यो। निर्णय फिर्ता नगर्नाले देशलाई फाइदा छ भने हामी मर्न तयार छौँ। हाम्रो इन्भेस्टमेन्ट सेक्रिफाइस होस्, तर बताइदिनु पर्यो कि तिमीहरूले गरेको कामभन्दा यो गर्दाखेरि देशलाई फाइदा, कन्ज्युमरलाई फाइदा भनेर प्रुभ गरिदियो भनेदेखि हामी के गर्न सक्छौँ? हामी भनेर भएन, यो गलत भयो भनेर न भनिरहेछौँ। टेबलमा बसेर हामीले बोलाएको अवस्थामा कुरा गर्न तयार छौँ। ब्याकवर्ड इन्टिग्रेसनको कुरामा हामी भने नि यो अहिले सोचेको भन्दा बढ्ता ब्याकवर्ड इन्टिग्रेसनको हामी गर्छौँ। टाइम त चाहिन्छ नि। अहिले 30वटा जुन 6वटा उद्योगले जुन ब्याकवर्ड इन्टिग्रेसन गरेका छ, सरकारले भन्दैमा भोलिदेखि अरूले गर्दै हो र पैसा हुँदैमा? मैले भने पैसा हुँदैमा फिजिबिलिटी गर्नुपर्छ, EIA जग्गा लिनुपर्छ, मेसिन किन्नुपर्छ, फिट गर्नुपर्छ। यो सबै प्रक्रिया गर्न 2 वर्ष मिनिमम पनि लाग्ने चिज हो कसैले पनि प्लान गरेको अवस्थामा पनि। यस्तो चिजलाई भोलिदेखि गर भनेर ल 30 रुपियाँ लगायो भने के हुन्छ भने सप्लाई पुग्दैन। यो त सर्टेन कम्पनीहरूको लागि पोसाउनको लागि नै आएको नियम जस्तो हामीलाई आभास भइसकेको छ। यति कराउला डिमान्ड पुग्दैन, सप्लाई साइड पुग्दैन। यस्तो डिफ्रेन्स छ, यो हुन सक्ने चान्स छ भन्दै पनि यसले फिर्ता लिएन भने अब हामी गर्न त के सक्छौँ? हामी सरकारमा छैनौँ। हामीले सरकारलाई बिन्ती गर्न सक्छौँ, रिक्वेस्ट गर्न सक्छौँ, यसको ब्याकफायर यो हुन सक्छ भन्छौँ। अब त्यसमा उहाँहरूले सोच्ने उहाँहरूको इच्छा हो। हामीसँग टेबल टक गर्यो भने हामी अलवेज रेडी छौँ, टेबल टकमा बस्न जान्छौँ। हामीले सकेको कुरा बुझाउन कोसिस गर्छौँ। हामी कन्फिडेन्ट छौँ कि
हामी कन्भिन्स गर्न सक्छौँ भन्नेमा चाहिँ हामी पूर्ण विश्वास हामीलाई छ।